नेपालबाट स्टुडेन्ट भिजा कसरी एप्लाई गर्ने स्पेनको लागि? यो प्रश्न मलाई धेरैजनाले सोधिराख्नु भएको छ र यो प्रश्न सोध्नु भएको पनि धेरै समय भइसक्यो। कतिचोटि इग्नोर गरेँ, भिडियो बनाइन, तर आज चाहिँ फाइनली त्यो दिन आएको छ। आज म तपाईँलाई डिटेल प्रोसेस भन्ने छु, तपाईँहरूले नेपालबाट स्टुडेन्ट भिजा कसरी एप्लाई गर्न सक्नुहुन्छ स्पेनको लागि भनेर। त्यही भएर भिडियो अन्तिमसम्म हेर्नुहोला। यु आर वाचिङ नेपाली इन स्पेन एन्ड आई एम योर होस्ट युवानी घिमिरे। सबसे मेन फर्स्ट स्टेप भनेको चाहिँ तपाईँले एउटा राम्रो युनिभर्सिटी खोज्नु पर्यो, जुन युनिभर्सिटी चाहिँ स्पेनको गभर्मेन्टले मान्यता प्राप्त युनिभर्सिटी गभर्मेन्टद्वारा, जुन चाहिँ युनिभर्सिटीहरू स्पेनको गभर्मेन्टले लिगलाइज गरेको छ, लिगल राइट्स दिएको छ, त्यस्तो युनिभर्सिटीहरू चाहिँ तपाईँले खोज्नुपर्छ। मेन फर्स्ट कुरा भनेको। अर्को सेकेन्ड मेन इम्पोर्टेन्ट कुरा भनेको युनिभर्सिटीको एक्सेप्टेन्स लेटर तपाईँलाई चाहिन्छ। तपाईँले युनिभर्सिटीमा एप्लाई गरिसकेपछि युनिभर्सिटीले तपाईँलाई एक्सेप्टेन्स लेटर पठाउँछ, ओके अप्रुभल भनेर पठाउँछ नि त एउटा लेटर हो, त्यो लेटर तपाईँसँग हुनुपर्छ। ओके, थर्ड इम्पोर्टेन्ट कुरा जुन तपाईँले ध्यान दिनुपर्छ त्यो हो तपाईँको सब्जेक्ट। तपाईँले कस्तो खालको सब्जेक्ट चुज गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँले युनिभर्सिटीमा गएर क्लास अटेन्ड गर्ने खालको सब्जेक्ट चुज गर्नुपर्छ। अनलाइन क्लास गर्ने खालको सब्जेक्ट चुज गर्नु हुँदैन। त्यो भएर यो कुराहरू पनि याद गर्नु होला है। अब अर्को फोर्थ मेन इम्पोर्टेन्ट कुरा भनेको चाहिँ तपाईँले गर्ने कोर्स 20 आवर पर विक, कमसेकम 20 आवर पर विक चाहिँ तपाईँ युनिभर्सिटीमा गएर अटेन्ड गर्ने हुनुपर्छ। आवरली चाहिँ 10 घन्टा पर विकको कोर्स लिन्छु भन्नुभयो भने चाहिँ त्यस्तो चाहिँ गर्न मिल्दैन। तपाईँले एटलिस्ट 20 घन्टा क्लासमा गएर पढ्ने खालको कोर्स लिन जरुरी छ। यो त भयो युनिभर्सिटीको साइडबाट, स्पेनको साइडबाट तपाईँले क्राइटेरिया पुरा गर्नुपर्ने क्राइटेरियाहरू। त्यसपछि अब हामी पेपर वर्कतर्फ जाउँ। त्यसो भए तपाईँले तयार पार्नुपर्ने कागजहरू के हो भन्दाखेरि नम्बर 1 मा छ भिजा एप्लिकेसन फर्म, जुन चाहिँ तपाईँले अनलाइन डाउनलोड गरेर भर्नुपर्ने हुन्छ त्यो फर्म। नम्बर 2 मा छ पासपोर्ट, तपाईँको आफ्नो पासपोर्ट जसको म्याद 1 वर्षसम्म हुनुपर्छ। कम्तीमा पनि एटलिस्ट 1 वर्ष पछि एक्सपायर हुने पासपोर्ट हुनुपर्छ है। 6 महिना 8 महिना भएर चाहिँ हुँदैन, नयाँ पासपोर्ट बनाउनुपर्छ कि त। अर्को थर्ड नम्बरमा तपाईँलाई चाहिने डकुमेन्ट भनेको तपाईँको आफ्नो पासपोर्ट साइज फोटो। फोर्थ नम्बरमा तपाईँलाई तयार पार्नुपर्ने कागज भनेको लेटर अफ एक्सेप्टेन्स, जुन चाहिँ तपाईँले युनिभर्सिटीले एक्सेप्ट गरेको लेटर छ त्यो लेटर पनि तपाईँले रेडी बनाउनुपर्छ। अर्को 5 नम्बरमा तपाईँलाई चाहिने इम्पोर्टेन्ट कुरा भनेको चाहिँ तपाईँको फाइनेन्सियल प्रुफ, तपाईँको आफ्नो ब्याङ्क स्टेटमेन्ट, अथवा यदि तपाईँको स्पेनमा कोही छ जसले चाहिँ तपाईँको एजुकेसनलाई स्पोन्सर गर्न सक्छ भने उहाँहरूको फाइनेन्सियल प्रुफहरू चाहिँ तपाईँले रेडी बनाउनु पर्ने हुन्छ। अर्को नम्बर 6 मा तपाईँलाई चाहिने मेन इम्पोर्टेन्ट डकुमेन्ट भनेको चाहिँ तपाईँको आफ्नो मेडिकल रिपोर्ट, जुन चाहिँ तपाईँले नेपालको वीर हस्पिटलमा गएर स्पेनको लागि मेडिकल रिपोर्ट बनाउनु छ भन्नुभयो भने उहाँहरूले सबै मेडिकल टेस्टहरू गर्नुहुन्छ। सो यो चाहिँ इजी हुन्छ तपाईँ वीर हस्पिटल जानुभयो भने। अर्को नम्बर 7 मा जुन इम्पोर्टेन्ट कुरा छ त्यो हो नेपालको पुलिस क्लियरेन्स सर्टिफिकेट, पुलिस रिपोर्ट पनि तपाईँले रेडी बनाउनुपर्छ डकुमेन्ट एप्लाई गर्दाखेरि। र अर्को 8 नम्बरमा तपाईँलाई चाहिने मेन इम्पोर्टेन्ट कुरा भनेको के हो भन्दाखेरि अकोमोडेसन प्रुफ। त्यो भनेको के हो भन्दाखेरि तपाईँ स्पेन कुन ठाउँमा जाँदै हुन्छ, कुन युनिभर्सिटी जाँदै हुनुहुन्छ, त्यो युनिभर्सिटीको छेउमा तपाईँले कुनै ठाउँमा एउटा रुम रेन्टमा लिएको कन्ट्र्याक्ट अथवा फ्ल्याट रेन्टमा लिएको कन्ट्र्याक्ट चाहिँ तपाईँसँग हुन जरुरी छ। स्पेन गएर तपाईँ कहाँ बस्दै हुनुहुन्छ भनेर तपाईँले देखाउन जरुरी छ। तो अर्को इम्पोर्टेन्ट कुरा 9 नम्बरमा के छ भन्दाखेरि चाहिँ हेल्थ इन्सुरेन्स, कम्तीमा पनि 30,000 युरो कभर गर्ने खालको हेल्थ इन्सुरेन्स तपाईँले गर्न जरुरी छ र त्यसको डकुमेन्ट पनि रेडी बनाउन जरुरी छ। नम्बर 10 मा तयार पार्नुपर्ने डकुमेन्ट चाहिँ तपाईँको एजुकेसनल प्रमाणपत्रहरू, जुन चाहिँ तपाईँको के एजुकेसन ब्याकग्राउन्डको डकुमेन्टहरू छ, सबै डकुमेन्टहरू तपाईँले रेडी बनाउनु पर्ने हुन्छ। अर्को अन्तिममा मेन इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि भिजा आवेदन शुल्क भनौँ न, तपाईँले आफ्नो भिजा फी पे गरेको रिसिप्ट पनि रेडी बनाउन जरुरी छ। सो यो सबै डकुमेन्ट्सहरू तपाईँले रेडी बनाइसकेपछि मेन एउटा इम्पोर्टेन्ट कुरा तपाईँले के याद गर्नुपर्छ भन्दाखेरि चाहिँ यो सबै डकुमेन्ट्सहरू चाहिँ तपाईँले अब लिगलाइज गर्नुपर्छ। लिगलाइज गर्ने भनेको के हो त भन्दाखेरि चाहिँ सबै डकुमेन्ट्सहरूमा चाहिँ तपाईँले नेपालको परराष्ट्र मन्त्रालयको छाप लगाउनु पर्यो, तपाईँको हेल्थ सर्टिफिकेटमा चाहिँ टेको अस्पतालको पनि छाप लगाउनु पर्छ। अर्को भनेको चाहिँ यो सबै छाप लगाइसकेपछि लास्टमा तपाईँले सबै डकुमेन्टहरू कहाँ छाप लगाउनु पर्छ भन्दाखेरि चाहिँ स्पेनिस कन्सुलेट अफिसमा गएर तपाईँले डकुमेन्ट दिनुपर्छ। त्यहाँको पनि स्ट्याम्प लगाउन जरुरी छ है, याद गर्नु होला यो कुरा चाहिँ। त्यसो भए तपाईँले आफ्नो एप्लिकेसन कहाँ बुझाउने त भन्दाखेरि चाहिँ यो विषयमा चाहिँ म 100% क्लियर छैन तपाईँले कहाँ बुझाउने भन्दाखेरि। किनभने अस्तिसम्मको कुरा गर्नुहुन्छ भने, पहिलाको कुरा गर्नुहुन्छ भने स्पेनिस एम्बेसी नेपालमा नभएको कारणले गर्दाखेरि इन्डियाको न्यू दिल्लीमा गएर बुझाउनु पर्ने हुन्थ्यो सबै एप्लिकेसनको कुराहरू होइन।
तर आजकल चाहिँ मैले सुने अनुसार चाहिँ नेपालमै पनि BLS अफिसहरू छ, कन्सल्टेन्सी अफिसहरू छ, थर्ड पार्टी कम्पनीहरू छ जसले चाहिँ एम्बेसीसँग काम गर्छ। सो त्यस्तो अफिसहरूमा पनि तपाईँले गएर बुझाउन सक्नुहुन्छ भनेर सुनेको छु, तर आई एम नट स्योर 100% हो भनेर चाहिँ मलाई थाहा छैन। त्यही भएर यो कुरा चाहिँ म तपाईँलाई पछि कन्फर्म गर्छु। तर तपाईँले तयार पार्नुपर्ने डकुमेन्टहरू यस्तै हो, लिगलाइज गर्नुपर्छ। त्यसपछि लिगलाइज गरिसकेपछि मैले तपाईँलाई भन्न छुटाएछु, स्पेनिस ट्रान्सलेट गर्नुपर्छ सोन ट्रान्सलेटरसँग। त्यो ट्रान्सलेटेड डकुमेन्टहरू पनि तपाईँले तपाईँको फाइनल फाइलमा अट्याच गरेर ट्रान्सलेटेड डकुमेन्ट पनि पठाउनु पर्ने हुन्छ। प्लिज याद गर्नुहोला। तर कहाँ गएर फर्म बुझाउने भन्दाखेरि चाहिँ म तपाईँलाई के रेकमेन्ड गर्छु भने एकचोटि तपाईँ एम्बेसी अफ स्पेन न्यू दिल्ली सर्च गर्नुहोस्, त्यहाँको इमेल आइडी थाहा पाउनुहोस् र एम्बेसी अफ स्पेन न्यू दिल्लीलाई इमेल पठाउनुहोस् मैले कहाँ गएर गर्न सक्छु भनेर। किनभने एम्बेसी अफ स्पेन न्यू दिल्लीले आधिकारिक प्रमाण कसलाई दिएको छ त नेपालमा, कसले चाहिँ गर्न सक्छ त भनेर चाहिँ तपाईँलाई एम्बेसीले नै एन्सर दिने भएको कारणले गर्दाखेरि इमेल गर्नुभयो भने इमेलको रिप्लाई एम्बेसीले गर्छ। फोन उठाउन अलिकति गाह्रो भए पनि इमेल चाहिँ जसरी पनि तपाईँले रिप्लाई पाउनुहुन्छ। त्यही भएर एकचोटि इमेल गरेर सोध्नुहोस् अनि तपाईँ कन्फर्म भएर मात्र एप्लाई गर्नुहोस्। ओके, अब तपाईँले एप्लिकेसन प्रोसेस गरिसकेपछि, एप्लाई गरिसकेपछि 1 महिनादेखि 3 महिनाभित्रको समयमा चाहिँ तपाईँको रिजल्ट आउँछ। तपाईँले थाहा पाउनुहुन्छ तपाईँको भिजा लाग्यो कि लागेन भनेर। सो यदि तपाईँको भिजा लागिसक्यो भने चाहिँ तपाईँ स्पेन आउन सक्नुहुन्छ। अब स्पेनमा आएर तपाईँले के गर्ने त? सो स्पेनमा ल्यान्ड भइसकेपछि तपाईँले फर्स्टमा गर्नुपर्ने कुरा के हो भने तपाईँको इम्पाद्रिनामेन्टो। त्यसपछि ल्यान्ड भएको 1 महिनाभित्रमा तपाईँले के गर्नुपर्छ भन्दाखेरि तपाईँको TIE कार्ड भनेर भनिन्छ, त्यो कार्ड एप्लाई गरिसक्नुपर्छ स्पेन ल्यान्ड भएको 1 महिनाभित्र। याद गर्नुहोस् है। अर्को मेन कुरा तपाईँले गर्नुपर्ने भनेको ल्याङ्ग्वेज। यदि तपाईँको ल्याङ्ग्वेजको प्रब्लम छ, भाषा आउँदैन भने चाहिँ स्पेनिस भाषा सिक्न जानुपर्ने हुन्छ। सो अन्त्यमा म तपाईँहरूलाई नै एउटा क्वेसन गर्न चाहन्छु। त्यो क्वेसन के हो भन्दाखेरि चाहिँ तपाईँले स्टुडेन्ट भिजा एप्लाई गर्दाखेरि कसरी एप्लाई, कुन ठाउँबाट एप्लाई गर्नुभयो? दिल्लीको एम्बेसीबाट एप्लाई गर्नुभयो कि BLS कन्सल्टेन्सीबाट एप्लाई गर्नुभयो, नेपालीबाट एप्लाई गर्नुभयो? नेपालबाट एप्लाई गर्नुभयो भने कुन ठाउँमा अफिस छ, कुन ठाउँबाट एप्लाई गर्नुभयो? प्लिज त्यो तल मेरो कमेन्ट सेक्सनमा लेखिदिनु होला। यो भिडियो पुरा हेरिसकेपछि पनि तपाईँको मनमा डाउट छ, अझै क्वेसनहरू छ, अझै मलाई डाउट लागेको छ, यो कुरा चाहिँ क्लियर भएन जस्तो लाग्छ भने चाहिँ हामीलाई तल कमेन्ट गर्नु होला। हामी अवश्य पनि तपाईँको डाउट क्लियर गर्ने प्रयास गर्नेछौँ। तपाईँलाई यो भिडियो मन पर्यो भने डेफिनेटली पनि सब्सक्राइब गर्नुहुन्छ भनेर मैले आशा गरेको छु र प्लिज हामीलाई माया गरिदिएर सेयर पनि गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ नेपाली इन स्पेन। यस्तै भिडियो लिएर फेरि उपस्थित हुने बाचा गर्दै अरूलाई बिदा लिन चाहन्छु। धन्यवाद, बाई बाई।